जय मसीह। आज 8 नोभेम्बर 2021 तद अनुसार 22 कार्तिक 2078 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ केन्द्र बिन्दुको एक परिवर्तन। आज हामी परमेश्वरको वचन प्रेरित 1:4-8 सम्म पाठ गर्नेछौ। उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू जेरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। मत्ती 28:19 लेखिका यहाँ जोड दिनुहुन्छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म मेडिकल कलेजमा थिएँ, म नियमित रूपमा चर्च जाने गर्थे, तर मेरो रुममेटलाई परमेश्वरको बारेमा त्यति धेरै थाहा थिएन। जे होस्, उनी मेरो बेडको छेउमा टेबलमाथि राखिएको बाइबलमा भने खुबै रुचि राख्दथिन्। जब म मेरो पाठ्यक्रममा गहिरो प्रकारले ध्यान केन्द्रित गरेर समय बिताउने गर्दथे, तब उनले मलाई येशु र इसाई जीवनको बारेमा सोध्ने गर्थिन्। यो कुराले गर्दा मलाई रिस उठाउँदथ्यो र मैले गरिरहेको काम रोक्न म बाध्य हुँदथे, तर ती अवरोधहरूले मलाई सक्रिय रूपमा मेरो विश्वासको बारेमा उनलाई बताउन बाध्य बनाएको थियो। तब मैले Luke 24:46 पढे, जहाँ येशूले यस पृथ्वी छोड्न लाग्नु भएको थियो र भन्नुभएको थियो, ख्रिस्टले दुःख भोग्नेछन् र बौरी उठ्नेछन् र सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार गरिनेछ। मैले तब महसुस गरेँ कि त्यति बेलासम्म मेरो जीवनमा परमेश्वरको पूर्ण उद्देश्य मैले बुझ्न सकेको थिइनँ। चिकित्सा शास्त्र अध्ययन गर्नु मात्र मेरो लक्ष्य थिएन, ख्रिस्टको अनुयायीको रूपमा पनि मलाई प्रचार गर्न र सुसमाचारको सत्य तथ्य कुरा प्रचार गर्नको लागि परमेश्वरद्वारा बोलाइएको थियो। केही बेरको चिन्तनपछि म येशु र उहाँको शिक्षाहरूको बारेमा मेरो रुममेटसँग कुरा गर्न थाले। केही समयपछि उनी येशुको एक वफादार चेला बनिन्। धर्मशास्त्रमा ख्रिस्टको शिक्षाबाट प्रोत्साहित हुँदा म धेरै खुसी छु। मैले परमेश्वरको आवाज सुनेर उहाँको आग्रहलाई पालना गरे, गएर चेला बनाऊ। आमेन। आजको विचार, परमेश्वरले कसरी मेरो जीवनको केन्द्रबिन्दुलाई परिवर्तन गर्दै हुनुहुन्छ। प्रार्थना। हे पिता परमेश्वर, जब हाम्रो ध्यान परिवर्तन गर्न आवश्यक हुन्छ, तब हामीलाई रोक्नुहोस्। हामीलाई तपाईँको सुसमाचार प्रसार गर्नको लागि तयार हुन प्रेरित गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका लिलिएन क्याम्पोस क्युबा। आजको प्रार्थनाको विषय, चिकित्सा शास्त्र पढ्दै गरेका विद्यार्थीहरूको निम्ति।